Hi guys, how are you all? I hope you are doing great. So welcome to another video of Swimming Sky Francis the Designer's Destination. So guys, आजको भिडियो आउट अफ टपिक छ। आज म तपाईलाई अनबक्सिङ गरेर देखाउँछु मेरो नयाँ सेल्फी स्टिक, ओके, अनि which is from Miniso, okay, Miniso को यो सेल्फी स्टिक हो and I heard so many good things about this product, okay, Miniso को जुन चाहिँ हाम्रो ब्रान्ड छ त्यसको बारेमा मैले एकदम राम्रो कुरा सुनेर so I got this. Okay, so today I'm going to show you how is the product and यो चाहिँ कस्तो छ भनेर म तपाईलाई तपाईको छेउमा अनबक्सिङ गरेर देखाउँछु। यो चाहिँ I bought it from India, okay, म घर गएको थिएँ त्यतिबेला यो मैले लिएको, okay, from my hometown, okay. So guys, अनि तपाईहरुलाई एउटा कुरा रिमाइन्ड गराइदिम, इफ यु हैभन्ट सब्स्क्राइब माई च्यानल देन डु सब्स्क्राइब, लाइक, शेयर एन्ड कमेन्ट। एन्ड गाइज मेरो भिडियोहरू एभ्री मन्डे, वेडनेसडे एन्ड फ्राइडे आउँछ, सो प्लिज डु वाच, ओके, अनि डु लाइक, शेयर एन्ड कमेन्ट अल्सो, ओके गाइज। अनि थ्याङ्क यू सो मच फर योर लभ एन्ड सपोर्ट। नाउ विदाउट एनी ड्यू लेट्स गेट स्टार्टेड। यसलाई तपाईले यो यसरी नै दिन्छ, ओके। तपाईले जति बेला तपाई त्यो मलमा गएर किन्नुहुन्छ, मिनिसोको मलमा गएर किन्नुहुन्छ, त्यो तपाईलाई यसरी दिन्छ अनि एउटा पोलिथिनको ब्याग दिन्छ, ओके। अनि सो त्यो पोलिथिनको ब्यागमा लिएर आउने हो अनि त्यो पोलिथिनको ब्याग मैले कहाँ राखेछु। सो अब चाहिँ म तपाईलाई यसको यो अनबक्सिङ गरेर देखाउँछु। यसको तपाईको म क्वालिटी पनि देखाउँछु ल गाइज, सो हेर्दै गर्नुहोस्। सो यसलाई तपाईले यस्तो बक्समा हुन्छ, यो लाइक कार्डबोर्ड काइन्ड अफ बक्स छ, ओके, जुन चाहिँ हाम्रो फोनहरू पाउँछौँ त्यस्तो खालको बक्स छ, ओके। अनि भित्र चाहिँ तपाईँ त्यसको प्याकेजिङ देख्न सक्नुहुन्छ। यसको प्याकेजिङ इज सो गुड, ओके। यो माथिबाट यस्तो हाल्ने अनि निकाल्नु छ, ओके। अनि तपाईँले भित्र यसको मेन प्रडक्ट पाउनुहुन्छ, ओके। सो आई जस्ट लभ दिस, ओके। मलाई त साह्रै मन पर्यो यसको प्याकेजिङ, ओके। सो यसलाई निकाल्ने यसरी अनि यसको यो जति बेला तपाईँले यसलाई टच गर्नुहुन्छ इट्स लाइक रबरी काइन्ड अफ यसले तपाईँलाई फिल दिन्छ, ओके। एकदम हेर्नुहुन्छ यसको कति सफ्ट अनि कति यो ग्रिपिङ काइन्ड अफ थिङ छ यहाँनिर, ओके। एज यु क्यान सी क्यामेरामा चाहिँ देखिन्छ कि देखिँदैन गाइज, सो आई क्यान फिल द्याट, ओके। यसमा रबरी काइन्ड अफ ग्रिपिङ छ, ओके। अनि तपाईँले यो यस्तो हुन्छ अनि यसलाई यसरी निकाल्ने, ओके। यहाँ फोन अड्काउने अनि यसमा सेल्फी खिच्ने, इट्स अ सेल्फी स्टिक ओन्ली। अनि तपाईँले यु क्यान मेक योर भिडियोज, ब्लग्स एन्ड अल फ्रम दिस सेल्फी स्टिक, ओके। सो म तपाईँलाई देखाउँदैछु, हेर्नुहोस्। अनि यहाँनिर चाहिँ यसको यो जुन चाहिँ यो हेडफोन टाइप अफ यो थिङ छ, यो पिन छ, यसलाई चाहिँ तपाईँले फोनमा हाल्ने अनि यो चाहिँ कतिसम्म निक्लिन्छ म तपाईँलाई देखाउँदैछु, हेर्नुहोस्। यो चाहिँ यति निक्लिन्छ, ओके, लाइक दिस इज काइन्ड अफ थिङ, ओके। यो चाहिँ अलिकति लामो भएको भए हुन्थ्यो तर यो कम्पनीले यति नै दिएको छ, ओके। यो 1 मिटर पनि छैन होला मेबी, ओके। सो ओके, तर ब्रान्डेड चाहिँ ब्रान्डेड हो, ओके। यो लाइक यसको वारेन्टी हुन्छ, ओके। सो यो ब्रान्डेड भएर पनि अलिकति सानो भएको होला, ओके। सो हेर्नुहोस् यो साह्रै माथि पनि जाँदैन गाइस, यति नै हो, ओके। सो यो त तर मलाई मन पर्यो, तर यसलाई चाहिँ अलिकति लामो राखेको भए चाहिँ हुन्थ्यो, तर मिनिसोले हामीलाई यति सानो दिएको छ, इट्स ओके, ओके। सो इट्स ओके, इट्स चाइनिज कम्पनी मेबी, इफ एम नट रङ, चाइनिज कि कोरियन कम्पनी हो यो। सो हेर्न सक्नुहुन्छ तपाईँले गुगलमा गएर तपाईँले यसको पढ्न सक्नुहुन्छ मिनिसोको बारेमा, ओके। सो यो चाहिँ मलाई साह्रै मन पर्यो, ओके। अनि तर यसको यो डिसअपोइन्ट चाहिँ के भयो भन्दा यसको अलिकति लामो हुनुपर्थ्यो, तर यो छोटो छ, इट्स ओके, इट्स ओके। अनि यसको तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर एउटा पिन छ, सो यसलाई चाहिँ फोनमा हाल्ने। सो म तपाईँलाई फोनमा हालेर देखाउँदैछु, हेर्नुहोस्, ओके गाइस। सो अब म यो अर्को फोनमा यसको ट्रायल गर्न गइरहेछु, हेर्नुहोस्। म तपाईँलाई गाइस अहिले फोटो त म खिच्न सक्दिनँ, सो यसले खिचेको सेल्फीहरू देख्न सक्नुहुन्छ। सो म एट द एन्ड म हालिदिन्छु। सो गाइज हेर्नुहोस्, यसलाई यहाँ हाल्ने, ओके, यहाँ हाल्ने अनि यसलाई लामो बनाउने, ओके। तपाईँलाई चाहेको अनुसार यसलाई बनाउने। यसमा तपाईँले भिडियो बनाउँदा पनि हुन्छ। अनि यहाँनिर क्लिक गर्ने, यहाँनिर हेर्नुहोस् यो क्यामेराको जुन चाहिँ सिम्बल दिएको छ यसमा क्लिक गर्ने अनि तपाईँको सेल्फी खिचिन्छ, ओके। बट मेक स्योर तपाईँले यसलाई चाहिँ अलिक टाइट हाल्ने, ओके। अलिक टाइट हाल्यो भने मात्र हुन्छ। अनि यहाँनिर आवाज आउँछ नि एउटा ठ्याक्कै गर्ने, सो त्यो ठ्याक्कै भएपछि मात्र यसको यो रेडी हुन्छ सेल्फीको लागि अथवा ब्लग्सको लागि, ओके। अनि यसलाई यहाँ क्लिक गर्ने
माथि लाने अनि साथीहरूसँग ग्रुपमा बस्ने अथवा सोलो बस्ने अनि तपाईँले सेल्फी क्लिक गर्ने। ओके गाइज, सो यो त थियो आजको मेरो अनबक्सिङ अबाउट दिस मिनिसोको सेल्फी स्टिक। आई जस्ट लभ दिस। अनि तपाईँलाई कस्तो लाग्यो मलाई भन्नुहोस्। ओके, अनि म यस्तो रमाइलो भिडियोहरू अझै ल्याउने नै छु गाइज। ओके, सो थ्याङ्क यू फर वाचिङ यो भिडियो हेरिदिनु भएकोमा। अनि थ्याङ्क यू सो मच वन्स अगेन फर यर लभ एन्ड सपोर्ट इन माई प्रिभियस भिडियोज। अनि अब आजको भिडियोलाई यति नै। ओके गाइज, अब म नेक्स्टमा अरू कुनै टपिक लिएर आउँछु। अनि तपाईँले मेरो भिडियोहरू पहिलाको भिडियोहरू हेर्नुभएको छैन भने तपाईँले त्यो पनि चेक गर्नुहोस्। अनि ओके गाइज, यति नै हो आजको भिडियो। सो थ्याङ्क यू सो मच वन्स अगेन। अनि भेटौँ मेरो नेक्स्ट भिडियोमा। तबसम्मको लागि अब स्टे सेफ, स्टे होम एन्ड स्टे ब्लेस्ड। ओके गाइज, बाई।